यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। काठमाडौँ उपत्यका विकास प्राधिकरणले भन्यो, अतिक्रमण गरेर बनाइएका संरचना 35 दिनभित्र हटाऊ, नत्र दोजर लगाउन नपरोस्। माओवादीले सबै मत परिणाम आएपछि मात्रै निर्वाचनको समीक्षा गर्ने, सरकारको अनुमति बिना सशस्त्रका आइजिपी र उत्तर प्रदेशका मुख्यमन्त्रीबीच फेसबुकको भेटवार्ता। 1,12,000 मतगन्दा समानुपातिकमा नेकपा एमाले ल्यायो यति धेरै मत, को अगाडि को पछाडि, एकीकृत समाजवादीले थ्रेस होल्ड नकटाउने सङ्केत, झाबा फर्केर विश्वप्रकाश शर्माले सुरु गरे मतदाता सम्मान अभियान। सुकुम्बासीको संवेदनशील प्रश्नमाथि कसैले क्षुद्र राजनीति नगर्न बाबुराम भट्टराईको चेतावनी। सत्ता चलाउन एमाले र माओवादीका शीर्ष नेताहरूबीच छलफल, यस्तो छ सहमतिको खाका, कसको सरकार बन्ला यसबारे जानकारी। बागमती प्रदेशसभा प्रत्यक्षमा 7.5% मात्रै महिला निर्वाचित। माधव कुमार नेपालको गिरी जिल्ला रौतहटमा समानुपातिकमा समाजवादी नै तेस्रो, सुकुम्बासी बस्तीमा तमासा गरियो भन्ने ओलीलाई सुकुम्बासीले भएका 32 जाडो देख्नु भएन भन्दै उल्टी प्रश्न। काङ्ग्रेस गुमेको 8,00,000 मत खोज, परिवर्तनको सन्देश दिने पात्र रोज। माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी बीच एकताको प्रयास सुरु, यस्तो छ प्रस्ताविक नाम र चुनाव चिन्ह। एमालेसँग सहकार्य गर्न माओवादी र नेकपा एकीकृत समाजवादी अनिच्छुक, 161 निर्वाचन क्षेत्रको अन्तिम नतिजा सार्वजनिक, कहाँ कसले जित्यो। र काङ्ग्रेसभित्रै सरकार बनाउने भित्रै खचखच, शेरबहादुर देउवाले दिए गगन कुमार थापालाई यस्तो वार्निङ, मचियो काङ्ग्रेसभित्रै खैलाभैला, गगन थापालाई तर लगाउने देउवाको चेतावनी, गगन थापा प्रधानमन्त्री नछोड्ने अडानमा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकमित्र नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमा निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। काठमाडौँ उपत्यका विकास प्राधिकरणले जग्गा अतिक्रमण गरेर बनाइएका सबै संरचना 35 दिनभित्र हटाउन भनेको छ। प्राधिकरणले बुधबार एक सूचना जारी गर्दै काठमाडौँ उपत्यकाभित्रका सरकारी प्रति एलानी तथा खोलाको मापदण्ड बमोजिमका जग्गालाई अतिक्रमण गरी निर्माण गरिएका अनधिकृत संरचना 35 दिनभित्र खाली गर्न आह्वान गरेको हो। उपत्यकामा योजनाबद्ध भौतिक विकासका लागि आधारभूत मापदण्ड तय गर्न काठमाडौँका उपत्यका विकास प्राधिकरण एन 2045 दफा 3 बमोजिम काठमाडौँ उपत्यका विकास प्राधिकरण स्थापना भएको सूचनामा उल्लेख गरिएको छ। नागरिक विकास आयुक्तबाट जारी सूचनामा भनिएको छ, उपत्यकाका नगरहरूको पुननिर्माण विकास र विस्तार मार्फत काठमाडौँ उपत्यकालाई व्यवस्थित गर्ने उद्देश्यका साथ उपत्यकामा योजनाबद्ध भौतिक विकासका लागि आधारभूत मापदण्ड तय गर्न काठमाडौँ उपत्यका विकास प्राधिकरण एन 2045 दफा 3 बमोजिम काठमाडौँ उपत्यका विकास प्राधिकरणको स्थापना भएको र उक्त मापदण्डको कारण सम्बन्धमा नियमित नियन्त्रित नियन्त्रण र निषेध गर्ने अधिकार काठमाडौँ उपत्यका विकास प्राधिकरण एन 2045 दफा 8 बमोजिम यस प्राधिकरणमा रहेकाले काठमाडौँ उपत्यकाभित्रका सरकारी प्रति एलानी र एलानी तथा खोलाको मापदण्ड बमोजिमका जग्गालाई अतिक्रमण गरी निर्माण गरिएका अनधिकृत संरचना 35 दिनभित्र खाली गरी सोको जानकारी यस प्राधिकरणलाई गराउन सो सूचनामा प्रकाशन गरिएको छ। यदि नहटाएको खण्डमा अतिक्रमण गरी निर्माण गरिएका संरचना प्राधिकरणले हटाउँदा वा भत्काउँदा लागेको लागत सम्बन्धित व्यक्ति वा संस्थाबाट असुल उपर गरिने चेतावनी समेत दिएको छ।
दर्शक महानुभाव त्यसैगरी नेकपा माओवादी केन्द्रले प्रत्यक्ष र समानुपातिक दुवैतर्फको मतपरिणाम आएपछि बैठक बसेर समीक्षा गर्ने भएको छ। अहिले दुवैतर्फको मतपरिणाम आइरहेकाले केही दिनभित्रै बैठक बसेर छलफल गर्ने भएको हो। अहिले प्रत्यक्ष र समानुपातिकको मत आइरहेको छ, यो बीचमा बैठक बस्ने कुरा पनि भएन। पार्टीको सदस्य श्रीराम ढकालले भने अब सबैको मतपरिणाम आएपछि पार्टी पदाधिकारी बैठक बसेर समीक्षा गर्ने तयारी गरेका छौँ। निर्वाचनमा जति मत आउनुपर्ने हो त्यति नआएको भन्दै पार्टीभित्र असन्तुष्टि चुलिएको छ। कतिपय नेताहरूले अब सरकारमा नगएर पार्टी निर्माणमा जुट्नुपर्ने मत राख्ने गरेका छन्। आफै नेतृत्व गरेर जाने अवस्थामा बाहेक प्रतिपक्षमै बस्नुपर्ने मत बलियो हुँदै गएको छ। दर्शक महानुभाव त्यसगरी मङ्सिर 4 गते भएको आम चुनावको मतपरिणाम सार्वजनिक भई नसक्दै नेताहरू प्रधानमन्त्रीको दौडमा सक्रिय भएका छन्। अहिलेको सत्ता गठबन्धनले बहुमत पुर्याएर फेरि सरकार बनाउने रणनीति तयार पारेको छ। गठबन्धनभित्र आधा दर्जन नेताले प्रधानमन्त्रीका लागि दावी गर्दै आइरहेका छन्। काङ्ग्रेसमा शेरबहादुर देउवादेखि महामन्त्री गगन कुमार थापासम्म प्रधानमन्त्रीका दावेदार छन्। यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड ओली सरकार गिराएर देउवालाई प्रधानमन्त्री बनाएको ऋणको ब्याज खाने दाउमा देखिएका छन्। पार्टीको चुनावी परिणाम राम्रो नपाए पनि गठबन्धनमा मौका मिले प्रधानमन्त्री पदमा आफू सक्षम उम्मेद्वार रहेको माधव कुमार नेपालको भित्री चाहना छ। काङ्ग्रेसमा देउबासँगै रामचन्द्र पौडेल, शशाङ्क कोइराला, शेखर कोइरालादेखि गगन थापासम्म भावी प्रधानमन्त्रीको रूपमा आफूलाई मत मागेर निर्वाचित भएका हुन्। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले फेरि 5 वर्ष सत्ता बाहिर बस्दा ठूलो राजनैतिक मूल्य चुकाउनु पर्ने भन्दै वाम गठबन्धनको कार्ड फालेर अगाडि बढेको छ। हिजो बहुमतको सरकार नपचेर पटक पटक संसद भङ्ग गरेका एमाले अध्यक्ष ओली आज नेतालाई बधाई दिने नाममा पानी माथिको उभानो बन्दैछन्। गोर्खाबाट निर्वाचित नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई बधाई दिँदै ओलीले सल्लाह गरेर अगाडि बढ्न गरेको आग्रहले पुनः वाम गठबन्धनको फेरि चर्चा चुलिएको छ। तर ओलीले बधाई ग्रहण गरेका प्रचण्डले उनको बोलीलाई तत्काल विश्वास गर्ने वातावरण भने छैन। हुँदा खाँदाको बहुमतको सरकार र पार्टीलाई छिन्नभिन्न बनाउन ओलीले गरेको हरकत प्रचण्डले बिर्सिएका छैनन्। तर ओलीले लचकता र भूराजनीतिक अवस्थितिले वाम गठबन्धनको कार्डको भूल भुलैयामा प्रचण्ड पर्ने हुन् कि भन्ने आशंका देउमा पनि देखिन्छ। तर उत्तरतर्फको छिमेकीले प्रचण्ड र ओलीलाई फेरि मिलाएर वाम सरकारको परिकल्पना गरेको छ। तर त्यो 5 वर्ष अघिको जस्तो सजिलो समीकरण भने पक्कै हुने छैन। दर्शक महानुभाव त्यसगरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले पूर्व प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई सके सहयोग गर्न, नसके कसैका विरुद्ध प्रयोग गर्ने कुचेष्टा नगर्न आग्रह गरेका छन्। हिजो साँझ फेसबुकमा स्टाटस लेख्दै बालेन्द्र शाहले ओलीले आफ्ना विरुद्ध गरेको टिप्पणीको कटाक्ष गरेका हुन्। अध्यक्ष ओलीले हिजो काठमाडौँको च्यासल स्थित कार्यक्रममा काठमाडौँ महानगरपालिकाले थापाथलीको सुकुम्बासी बस्तीमा डोजर चलाएको बारे चरको आलोचना गरेका थिए। उक्त कार्यको विरोध गर्ने क्रममा ओलीले बालेनको शक्तिको उन्माद देखाएको टिप्पणी गरेका थिए। ओलीको सोही टिप्पणीप्रति आपत्ति जनाउँदै बालेन्द्र शाहले उनीबाट यस्तो धारणा आउनु नै सामान्य भएको बताएका छन्। पटक पटक मन्त्री तथा प्रधानमन्त्री भए पनि ओलीले सुकुम्बासीका समस्या नदेखेको आरोप लगाएका छन् र साथै 2047 यता 14 आयोग गठन भए पनि काठमाडौँका सुकुम्बासीको समस्या समाधान नहुनमा ओली आफै पनि जिम्मेवार भएको बालेन्द्र शाहको दावी छ। बरु सुकुम्बासीलाई ओलीले भोट ब्याङ्कका रूपमा मात्रै प्रयोग गरेको उनले आरोप लगाएका छन्। नेवा सभ्यताको साँच्चै माया लागेको भए सुन्धारा मासेर धरहरा ठडाइएका प्रति पनि उनको आपत्ति छ। यी सबै हेर्दा नेवा सभ्यता जोगाउने, नदी क्षेत्रको अतिक्रमण रोक्ने कार्यको तपाईँले विरोध गर्नु असामान्य होइन, उनले लेखेका छन्। तर अब परिस्थिति फेरिएको छ, त्यसैले सहयोग गर्नुहोला। तर कसैका विरुद्धमा कसैलाई प्रयोग गर्ने कुचेष्टा नगर्नुहोला। दर्शक महानुभाव त्यसगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीको नाममा नै आलोचना गरेका छन्। अमेरिकामा रहेको फ्रिडम पार्टी र त्यसको चुनाव चिन्ह घन्टीकी झलक दिने गरी लामिछानेले आफ्नो पार्टीको नाम राखेको भन्दै अध्यक्ष ओलीले आलोचना गरेका हुन्। उनले संयोग नै भए पनि यसले देशको संस्कृति र पहिचानलाई मेटाउन बल पुग्ने जिक्र गर्दै चिन्ता समेत व्यक्त गरेका छन्। पार्टी निकट राष्ट्रिय जनसांस्कृतिक महासङ्घ नेपालले हिजो मङ्गलबार ललितपुरको च्यासलमा रहेको पार्टी केन्द्रीय कार्यालयमा आयोजना गरेको कार्यक्रममा बोल्दै उनले लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीको नाम र झण्डा तथा अमेरिकाको फ्रिडम पार्टीको नाम र झण्डा फोटोकपीको रूपमा आएको उल्लेख गर्दै त्यसले नेपालको संस्कृति र पहिचानलाई मेटाउन बल पुग्ने बताएका छन्। ओलीले अर्काको नक्कल गर्ने, अरूको इतिहास पढ्ने र सुन्ने यस खालको गतिविधिले नेपालको गर्व गर्न लायक इतिहासलाई बिर्साउने खतरा रहेको समेत बताएका छन्।
उनले भने, हामीले आफैलाई बिर्स्यौँ, आफूप्रति गर्व गर्न छाड्यौँ, आफ्नो संस्कृति र पहिचान मेटाउन लाग्यौँ, दुरुस्तै अर्काको नक्कल गर्न थाल्यौँ। समयको नै भन्नु पर्ला, अमेरिकामा एउटा फ्रिडम पार्टी छ, त्यसको चुनाव चिन्ह पनि घन्टी छ, समयको नै होला। दुरुस्तै खालको घन्टी यहाँ पनि आएको छ। अस्तिसम्म स्याप्पै थियो त्यो बेलुन, तर हावा नहाली कसरी यत्रो भयो? केही त होला, त्यतातिर पनि नजाउँ। मैले खालि हाम्रो संस्कृति, हाम्रो पहिचान रक्षा गरेर मात्रै आफ्नो पहिचानलाई कायम गर्न सकिन्छ भन्न खोजेको हुँ। अध्यक्ष ओलीले लामिछाने नेतृत्वको राष्ट्रिय स्तरीय पार्टीलाई एकै खेपमा फुलेको बेलुनको रूपमा समेत चित्रण गरेका छन्। दर्शक महानुभाव, त्यसगरी नेपाली काङ्ग्रेसका महामन्त्री दै गगन कुमार थापा र विश्वप्रकाश शर्माबीच भेटवार्ता भएको छ। गिरी जिल्ला झापाबाट आएका महामन्त्री शर्मा रातो पुल स्थित गगन थापाको निवासमा पुगेर बधाई तथा शुभकामना आदान प्रदान गरेका हुन्। प्रधानमन्त्रीको दौडमा रहेका थापालाई शर्माले सघाउने घोषणा गरिसकेका छन्। हिजोको भेटमा शर्माले गगन कुमार थापालाई प्रधानमन्त्री बन्नका लागि शुभकामना दिँदै आफू साथमै रहेको दोहोऱ्याएका थिए। साथै नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नागरिकको भरोसालाई जोगाउन प्रधानमन्त्री बन्नका लागि आफ्नो आवश्यकता भएको बताएका छन्। उनले लोकतन्त्रको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेकै चुनाव र नागरिकको भरोसा भएकाले अहिलेको परिस्थितिमा युवाहरूको नेतृत्व देशलाई आवश्यक भएको बताएका हुन्। उनले नेपाली काङ्ग्रेसको तर्फबाट युवा पुस्ताले अब पार्टी र देशको नेतृत्व गर्ने समय आइसकेको बताएका छन्। मङ्गलबार संसदीय नेताको लागि पार्टीका अर्का महामन्त्री विश्वप्रकाश शर्मासँगको भेटपछि आफ्नै निवासमा महामन्त्री थापाले नेपाली काङ्ग्रेसको युवा पुस्ताले देश हाँक्नुपर्छ भन्ने कुरा पार्टीको लागि पनि आवश्यक रहेको दोहोऱ्याएका छन्। उनले पार्टीका अन्य नेताहरूले प्रधानमन्त्रीको लागि दावी गर्ने कुरालाई स्वाभाविक रूपमा लिएका छन्। महामन्त्री थापाले भने, प्रधानमन्त्रीको दावी गर्ने कुरालाई स्वाभाविक रूपमा लिनुपर्छ। हाम्रो संसदीय व्यवस्थाभित्र अभ्यास गरिरहेको पार्टी हो नेपाली काङ्ग्रेस, त्यसैले संसदीय दलभित्र नेता हुने चाहना फरक फरक नेताहरूले राख्नु त्यो स्वाभाविक हो। दर्शक महानुभाव, त्यसगरी प्रतिनिधि सभा र प्रदेशसभा चुनावको समानुपातिक तर्फको मतगणना सकिने चरणमा रहेको निर्वाचन आयोगले जनाएको छ। निर्वाचन आयोगका अनुसार अहिलेसम्म 1,05,00,000 मतगणना भइसकेको छ। गणना भइसकेको मतमध्ये 5% हाराहारी बदर भएको छ। प्रत्यक्षमा भन्दा 1,00,000 बढी मत खसेको समानुपातिक तर्फ अब 5,00,000 हाराहारी मत मात्रै गणना हुन बाँकी रहेको निर्वाचन आयोगका सहायक प्रवक्ता कमल भट्टराईले जानकारी दिएका छन्। 95% भन्दा बढी मत गणना भइसकेको छ, केही ठाउँमा गणना भइरहेको छ भने केही गणना भइसकेका पनि हाम्रो प्रणालीमा एन्ट्री गर्न बाँकी रहेको छ। दोलखा, स्याङ्जा र स्याङ्जा दुई र बाजुराको मतगणना नै सुरु हुन सकेको छैन। स्याङ्जामा गणना सुरु गर्ने या पुनः मतदान गर्ने भन्नेमा आयुक्तहरूबीच नै मत बाजिएकाले निर्वाचन आयोगले निर्णय गर्न सकिरहेको छैन। धादिल भएको उजुरीपछि निर्वाचन आयोगले दोलखाका 10 मतदान केन्द्रमा भने भोलि पुनः मतदान गराउने भएको छ। निर्वाचन आयोगले गणना भएको मध्ये 99,93,568 मत सदर भएको जनाएको छ, जसमध्ये नेकपा एमाले काङ्ग्रेसभन्दा झन्डै 1.5 लाख मतले अगाडि छ। हालसम्म एमाले 26,94,124 मत ल्याएर पहिलो स्थानमा रहँदा काङ्ग्रेसले 25,48,778 मत पाएको छ। नेकपा माओवादी केन्द्रले 11,43,000 पाउँदा राष्ट्रिय स्वतन्त्र पार्टीले 10,98,000